अलिजालाई के भने अरे 38 वर्षको बुढी भनेको अलिजाला होइन, हाम्रै आँखा अगाडि कुनै ठोट प्रमाण आयो, एयरपोर्ट रोक्का भइसक्यो, नेपाल आउन सक्दैन भन्ने मान्छे उही होइन। तर जसले मलाई मेरो बारेमा नराम्रो जस्तो गरेर आउँछ, समहाउ उसको बाबाले कल गर्छ इन्स्टाग्राममा र मलाई केस हाले हात तलाई भनेर खबर पठाइदियो भने उसलाई पनि केही गर्दा नि भनिनँ, म एक्लै लड्या हो, एक्लै। त्यो भनेपछि म यस्तो मान्छेसँग। हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो सोम किसिङ ब्लग च्यानलमा। अनि साथीहरु, आज मैले यहाँ जानुको ढुङ्गानाको भिडियो लिएर आएको छु र यहाँ जानुको ढुङ्गाना र तुलसाको कन्ट्रोभर्सी चलिरहँदा यहाँ तुलसाको बारेमा जानुकाले यस्तो भनेकी छिन् कि तुलसाले अलि जमाईलाई केही दिन पहिला यस्तो भनेकी थिइन् र यतिसम्म नराम्रो भनेकी थिइन् भनेर जानुको ढुङ्गानाले भिडियोमा यसरी भनेकी छिन्। र साथीहरु, हजुरहरूले भिडियो अगाडि हेर्न पर्ने हुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भिडियो मन पर्यो भिडियोलाई लाइक शेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेछु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी, भिडियो अगाडि। है सोभा अनि एउटा चाहिँ यस्तो लेभलका तल्लो के निचको जब मान्छेले हार्न खोज्छ नि, तब त्यो मान्छेले चाहिँ क्यारेक्टरमा आउला एउटा यति लेभलसँग कि एउटा सेक्सुअल रिलेसन टाइपका कुराहरू पनि गर्ने के, जुन चाहिँ मलाई चाहिँ पक्ष हुँदैन र म त्यस्ता मान्छेहरूलाई छुँदा पनि छुन्न है। मैले देखेको छु, तपाईँले गएर त्यहाँ कमेन्ट गर्नुभयो होला, कति गर्नुभयो हेर्ने मध्येले नि कतिले कमेन्ट गर्नुभयो होला होइन। न त्यस्तो मान्छेलाई म छुँदिनँ, मेरो लेभल अफ स्ट्यान्डर्ड त्यो होइन। होला म गरिबै होला, म खाते नै होला, म अनाथै होला जस्तो नि होला, तर त्यो लेभलसम्मको चाहिँ म बोल्ने मसँग हैसियतै छैन है। त्यो भएको भएर म खुसीसहित म छुन्न। मैले देख्नुभयो कसैको बारेमा भिडियो बनाएर हालेँ, नो कसैको बारेमा मैले कसैलाई यत्रो बेरमा मलाई बिचमा यसलाई नि मैले स्टेज गर्थेँ, यसलाई नो, मेरो कुनै पनि मेरो इन्टेन्सनै होइन क्या। बस कुनै मान्छे गलत हो भन्ने कुरा म कन्फर्म भएर मसँग एभिडेन्स भएर म बोलेको। मैले जिस्काइदिइरहेको त्यो भिडियोहरू हालेर, किनभने मसँग टाइम थिएन। मैले त्यो भिडियो एकैचोटि एक दुईचोटि म सुत्ने बेला उठ्ने बेला भन्दा मसँग टाइम थिएन। संस्कार कमेन्टबाटै देखिन्छ यति लेभल अफ डाउन। यो लेभल म एउटै कुरा भन्छु, आइन्दा तपाईँका छोरीचेलीहरूलाई त्यतिसम्म पनि जोडिन पनि नदिनु है। त्यति ठगेको कुरा नि यो 1 वर्ष। यो कुरालाई मैले पहिलो अन्तिम भिडियो मैले बनाएर हालिसकेको छु। त्यो कुरा यो बारेमा बोल्दिनँ र तपाईँहरूलाई सानो सरप्राइज पनि म सायद आज यही लाइभमा पनि दिन सक्छु, अथवा आयो भने लाइभमा दिन सक्छु, नत्र भने म भोलि या पर्सिको लाइभमा प्लस दिन सक्छु है। अर्को कुरा भनेको ठगी होइन, यो वैदेशिक रोजगारमा मेरो खाताको पैसा आएको वैदेशिक रोजगारका कुरा तपाईँहरूलाई त्यति बुझ्नु भएको छैन। त्यही भएर यो कुरा अब हेर्नु। तपाईँहरू एउटा राम्रो कुरा म तपाईँलाई भन्छु, मेरो न्युज आएको लास्ट इयर बिचमा कतै पनि केही पनि भएन। जब यदि मैले यो ठुटीको बाहेक अरूको कहानी अरूलाई एक्सपोज गरेर भयो नि, यो हुन्थेन, मलाई मेरो पुराना कुराहरू सर्कुलेट हुन्थेन। तर मैले ठुटीलाई गर्ने बित्तिकै मसँग 400+ फेक आइडीको एट्याक, प्लस मेरा पुराना न्युज, मेरा फ्यामिलीका कुराहरू, त्यो मेरो क्यारेक्टर, मेरो पास्ट र मेरो यो सब कुरा आयो नि, आफै बुझ्नु। तर म एक्लो, मैले कसैलाई पनि भिडियो हाल्न भनिनँ, कसैलाई पनि केही गर्न नि भनिनँ, म एक्लै लड्या हो, एक्लै। त्यो भनेपछि म यस्तो मान्छेसँग। तपाईँहरूले यहाँनिर कमेन्टहरू त्यहाँ देख्नुहुन्छ, कमेन्टहरूमा पनि कतिजना फेक आइडी नै छ है। थ्याङ्क यू सो मच। मलाई अनि कति दिदीबहिनीहरू थ्याङ्क यू सो मच। मेरो यति धेरै सिनियर दिदीहरू हुनुहुन्छ, मभन्दा बहिनी पनि कोही 1-2जना छ। थ्याङ्क यू सो मच, जसले चाहिँ मलाई यी कुराहरू गर्दा राम्रो बहिनी, यी कुराहरू गर्दा नराम्रो भन्ने जसले भन्नुभएको छ नि, त्यसको लागि थ्याङ्क यू सो मच हजुरलाई। जुन कुराहरूले चाहिँ हेर्नु, मलाई कसैले मेरो एजको बारेमा खिल्ली उठाउँछ होला, मेरो शरीर म अलिकति हेल्दी शरीर, अब मोटो देखिन्छ होला, तर मेरो उमेर 726 हो होइन। मेरो नागरिकताहरू उहाँसँगहरू होला, अब 27 हो अब हुने भनेपछि मैले सिक्न धेरै बाँकी छ। म त्यही भएर अरूले मलाई सिकाएको कुरा म सिक्छु, मलाई समस्यै छैन। अलिजालाई के भने अरे 38 वर्षको बुढी भनेको अलिजाला होइन, हाम्रै आँखा अगाडि यो कुरा 3टा बच्चाको कि 2टा बच्चाको आमा भनेर भनेको उसले होइन। कुनै ठोट प्रमाण आयो, एयरपोर्ट रोक्का भइसक्यो, नेपाल आउन सक्दैन भन्ने मान्छे उही होइन। कुनै ठोट प्रमाण थिएन। बिट्टुको कहानी निकाल्ने को त्यो आज्ञाको लागि उही होइन। म अरूको, अब म जन्मेको, अब म अरूको बारेमा बोल्ने, अब अरूलाई अरूकै बारेमा मेरो, अब मैले आफैले यो कुरा एन्ड गर्न लागेको छु। म आफै 2टा भिडियो हाल्छु, म आफै एन्ड गर्छु।
जसमा चाहिँ मलाई अब शान्ति मिल्छ। मैले अब उसलाई कानुनी केस लागिसकेको छ, सबै कानुन केसले सबै लागिसकेको छ उसलाई। अब म उसलाई ड्र्याग गरेर मेरो कुनै फाइदै छैन। मैले उसको बच्चा भरतले घर सरिसक्यो, बच्चाहरू बोल्न थालिसक्यो, मसँग सन्देश आइपुगिसकेको छ, उसलाई पुलिस केस लगाइसकेको छ। त्योभन्दा बढी मैले अब गर्न कि मेरो काम उससँग दुश्मनी मोलेर बस्ने कामै होइन नि। रविना इज भेरी ह्याप्पी। भरतले फ्ल्याट सरेको छ अहिले। मैले जे चाहन्थेँ, मेरो इन्टेन्सन कुनै पनि दिन थिएन कि रविनालाई उसको बुढा फर्काउनु। मेरो इन्टेन्सन यो थियो कि रविनाको बच्चालाई उसको बाबा फर्काउने। अहिले उसको बाबाले कल गर्छ इन्स्टाग्राममा र मलाई केस हाले हात तलाई भनेर खबर पठाइदियो पनि भने रहेछ। मलाई केही मतलब छैन, हुन्छ ठिकै छ होइन। मैले मेरो त आमालाईसम्म टच गर्न गयो, तर मैले उसको काखको सन्तानलाईसम्म पनि मैले छुइनँ कि। तपाईँले याद गर्नुभयो कि भएन? अनि मैले कसैलाई मुख छाडिनँ। मैले कुनै पनि हजुर भ्युअर मध्येमा कोही हुनुहुन्छ कसैलाई मैले एउटा भिडियो बनाएर हाल्नु मेरो लागि भन्ने कोही हुनुहुन्छ? नो। मलाई थाहा छ म पहिला पनि एक्लै लडेँ, म एक्लै लड्न सक्छु, किनभने मलाई सत्य कुरा थाहा छ। अनि मैले एउटा पनि झुट मैले बोलिनँ, एउटा पनि मैले झुट बोलिनँ। कोही हुनुहुन्छ, म कतिपय 1-2 जनालाई त म चिन्छु, लाइक हुन्छ नि उहाँहरूले मलाई चिन्छु। अहिले भरतले आफ्नो फ्ल्याट सरिसक्यो है, भरतले है आफ्नो फ्ल्याट सरिसकेको छ। इट मिन्स लाइक जेसुकै होस्। अनि मलाई सन्तोषपुरीहरूलाई मलाई चाहिँ केस हाल्ने भनेर मेरो पासपोर्ट खोज्दै हिँडेको रहेछ। मलाई मागे भए पनि हुन्थ्यो। त्यो लेभल अफ हेर न, मलाई जुन लेभल अफ हेलो सबैजनालाई जुन लेभल अफ मलाई अनि उनीहरू भन्दा पनि बच्चालाई चाहिँ अहिले बच्चा चाहिँ खुसी छ है। बच्चालाई चाहिँ कल गर्ने, फ्ल्याट देखाउने हुन्छ नि, मलाई केस हाले भन्ने हुन्छ। रविनालाई कहिले पनि भरत चाहिएको होइन कि, त्यो बच्चाहरूलाई आफ्नो बाउ चाहियो नि। यदि मैले कुनै कसैको बच्चा मिलाइदिँदाखेरि मलाई कसैले केस हाल्छ र मलाई यो लेभल अफसम्म गाली आउँछ नि त, म त भोलि अब 1-2 दिनपछि फेरि अर्को केसको बारेमा बोल्छु नि त है। अनि 80 लाखको कुरा भनेको थियो, 80 लाखको प्रमाण आयो कतै आयो र? स्ट्रङ लेडी, थ्याङ्क यू सो मच। कतै आयो नो। तर जसले गरेछ नि त्यो मेरो साथी हो, त्यो आइसक्यो मबाट। त्यसलाई तुलसाले गरेका म त्यो कुरा पछि भन्नुलाई यही छ कि छैन होइन। होइन यो जति लेख्न दिनु यो सबै लेख्ने फेक आइडी। 407वटा लाइभ आउनुभन्दा अगाडि 407वटा मैले फेक आइडी मैले ब्लक गरेर आएको भनेपछि अझै पनि त होला नि कति फेक आइडी। मलाई रियल आइडीहरूले त गाली गरे, मलाई उसले गाली किन गरे मलाई थाहा छैन। मेरो 1 वर्षका न्युजहरूलाई सर्कुलेट गरेर यो गरेर त्यो गरेर कुनै प्रमाण बिना मलाई यो गरेर त्यो मतलबको कुरै भएन। मलाई आज नै रोक्न सक्दैन, म भोलि पनि। आज यो दिनमा यहाँ छु, आजको 1 वर्षपछि म कसैको बारेमा बोलिरहेको हुन्छु है। त्यो सबै। अनि मैले एउटा कुरा राम्रो कुरा के गरेँ भने मलाई माया गर्नेहरू चाहिँ मलाई जसले सपोर्ट गर्नुभएको छ सबैजना रियल आइडीबाट हुनुहुन्छ कि, सबैजना रियल आइडीबाट हुनुहुन्छ। तर जसले मलाई मेरो बारेमा नराम्रो जस्तो गरेर आउँछ समहाउ कोही म कसैलाई पनि म यसको नाम भनेर म लिन चाहदिनँ होइन। मलाई त्यो फरक पनि पर्दैन त्यो भिडियोहरूले है। कुनै दिन म नेपालमा गएर उभिएर मैले के राम्रो काम गरेँ